पाल्पाको सदरमुकाम तानसेनदेखि 27 किलोमिटर पश्चिममा अवस्थित रैनादेवी छहरा गाउँपालिका रूपन्देही, अर्घाखाँची र गुल्मी जिल्लासँग जोडिएको छ। उज्यालो रैनादेवी, समृद्ध रैनादेवी, धार्मिक र खेलकुद पर्यटनको गन्तव्य रैनादेवी मूल नारा रहेको यस गाउँपालिकाको जनसङ्ख्या जनगणना 2068 अनुसार 26,469 रहेको छ। 6,009 घरधुरी रहेको यस गाउँपालिकामा महिलाको जनसङ्ख्या 14,810 छ भने पुरुषको जनसङ्ख्या 11,659 रहेको छ। रैनादेवी छहरा गाउँपालिकामा विभिन्न जात जाति र धर्मावलम्बीहरूको बसोबास छ। आदिवासी जनजाति, ब्राह्मण, क्षेत्री, खस आर्य, दमाई, कामी, सार्की लगायतको बसोबास बढी मात्रामा छ। साबिकका 8वटा गाविसहरू समेटिएको यस गाउँपालिकाका 8वटै वडामा दलित समुदायको बसोबास रहेको छ। यो रैनादेवी छहरा गाउँपालिका भनेको आदिवासी जनजाति र दलितहरू को बस्ती अलि बढी नै भएको गाउँपालिका मानिन्छ र गाउँपालिकाले विगतदेखि नै बजेटहरू बनाउने बेलामा योजनाहरू कार्यान्वयन गर्ने क्रममा चाहिँ लक्षित वर्गका लागि पनि बजेट छुट्याउँदै आएको छ। धेरै ठुलो असर नपरे पनि कम्तीमा सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले केही प्रतिशतहरू बजेट छुट्याएर दलित समुदायको लागि भनेर कामहरू गर्दै आएको छ। अब सरकारले लिएको नीति अनुसार अथवा यो गाउँपालिकाले जुन समावेशी नीति अनुसार दलित लगायतका अरू अल्पसङ्ख्यकहरूलाई मूलधारमा ल्याउने प्रयास गरेको छ, त्यो बिस्तारै देखिँदै जान्छ। रैनादेवी छहरा गाउँपालिकामा दलित समुदायको जनसङ्ख्या 3,695 रहेको छ, जुन गाउँपालिकाको कुल जनसङ्ख्याको 13.95% हो। दलित मध्ये सबैभन्दा बढी कामीको जनसङ्ख्या 1,917 रहेको छ। सार्कीको जनसङ्ख्या 1,169 छ भने दमाईको जनसङ्ख्या 556 रहेको छ। यस गाउँपालिकामा 227 जना दलितले वृद्ध भत्ता लिइरहेका छन् भने 334 जना दलित बालबालिकाले पोषण भत्ता पाइरहेका छन्। गाउँपालिकामा सञ्चालित रोजगार कार्यक्रमहरूमा दलित समुदायलाई प्राथमिकता दिएको छ। वर्ण व्यवस्थामा आधारित जातीय विभेदका कारण करिब 3,000 वर्षदेखि दलित समुदाय सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक, शैक्षिक लगायतका हक अधिकारबाट वञ्चित छन्। अधिकांश दलित समुदाय गरिबको रेखामुनि छन्। जातीय भेदभाव तथा छुवाछुत र लैङ्गिक विभेदमा परिरहेका छन्। संविधान र कानुनमा जातीय भेदभाव दण्डनीय छ, तर व्यवहारमा हटिसकेको छैन। राजनीतिक र सामाजिक परिवर्तनसँगै सार्वजनिक स्थलहरूमा हुने विभेदहरू भने कम हुँदै आएको पाइन्छ, तर विभेदको स्वरूप परिवर्तन भएको दलित समुदायका जनप्रतिनिधिहरूको बुझाइ छ। रैनादेवी छहराको गाउँपालिकामा जातीय विभेद सम्बन्धीको अवस्था हेर्दाखेरि एकदमै न्यून भएको अवस्था पनि होइन र पहिले जस्तो खुलेर तपाईँको विरोध जातीय विभेद गरेको त पाइँदैन, तर अहिले अलि फरक किसिमको विभेद आइरहेको पाइरहेको छ। पहिला जस्तै सिधै खुलेर त यो जात ऊ जात भन्ने कुरा हुन्थ्यो, छैछिटो बार्ने कुरा हुन्थ्यो भने अहिले आएर छैछिटो बार्ने त्यति देखिँदैन। तर परिचय दिँदाखेरि म फल्नो जाति भनेर, म दलित समुदायको मान्छे भनेर परिचय दियो भने उसँग गैर समुदायको मानिसहरू अटोमेटिकै तर्किने एकदम। मैले त्यसलाई के भन्ने गरेको छु भने वैज्ञानिक रूपको विभेद भनेपछि एउटा वैज्ञानिक विभेद चल्न लाग्छ अहिले। हरेक गाउँमा पनि त्यस्तो किसिमको छ, अनि गएर तपाईँको उसमा सहरमा पनि त्यस्तो किसिमको छ। ट्याक्कै तोकेर विभेद गर्न अहिले सकेको अवस्था होइन भने वैज्ञानिक रूपमा यो फल्लो जाति हो भनिसकेपछि त्यसलाई हेर्ने दृष्टिकोण, त्यसपछि गर्ने व्यवहारहरू फरक साङ्केतिक रूपमा त्यो देखिएको छ। दलित उत्थान र जातीय भेदभाव तथा छुवाछुत न्यूनीकरणका लागि रैनादेवी छहरा गाउँपालिकाले सकारात्मक कामहरूको थालनी गरेको छ। लक्षित बजेट विनियोजन गरेर दलित समुदायको उत्थान र विकासका लागि प्राथमिकता दिएको छ। दलित बस्तीमा सडक, खानेपानी, विद्युत,
कृषि र आय आर्जनमूलक कार्यक्रमहरू सञ्चालन भएका छन्। दलित समुदायमा हामीहरूले के काम गरिरहेछौँ भन्दा जस्तै यही चाहिँ हाम्रो रैनादेवी छहरा गाउँपालिकाबाट हाम्रो यो खरको छाना हटाउने भन्ने बारेमा प्रायः दलित बस्तीमा बढी त्यस्तै किसिमको खरको छानाहरू भएको र उनीलाई गोठमा मात्रै दिने भन्ने थियो। अहिले चाहिँ त्यसरी त्यो हामी छुट्टिएर गएर गोठमा बसेकोलाई पनि मैले त्यहाँको भाइहरूलाई त्यो चाहिँ खरको छाना हटाएर अनि तिनको छानाहरू बढी मात्रामा दलितहरूलाई फोकस गरेको छु, किनकि दलितहरू अलिकन नसक्ने निमुखा भएको कारणले गर्दा उनीहरू घरै नभएर एउटा गोठमा बसेका, त्यस गोठमा बसेको गाउँपालिकाले त मान्यता दिएको थिएन र पनि मैले ती बस्तीहरूमा चाहिँ बसेकालाई मैले खरको छाना हटाइदिएर अनि तिनको छाना लगाइदिएको छु। र अनि ती बस्तीहरूमा पनि कस्तो छ भन्दा फेरि ती मात्र नभएर त्यहाँ दलितहरूलाई अब कोभिडकोमा बाख्रा पालन, अब बुङ्गुर पालन, कुखुरा पालन त्यस्तै त्यस्तै चिजहरूमा पनि मैले बढी फोकस दलित बस्तीलाई नै गरेको छु। गाउँपालिकाका केही दलित बस्तीहरूमा सडक निर्माण बाँकी नै छ, तर पूर्वाधार विकासमा तीव्रता दिएको गाउँपालिकाले दलित समुदायहरूमा सडक पिच गरेर उदाहरणीय कामहरू गरेको छ। यहाँ हामीलाई यो तलतिर मासतिर गाडी हिँडिरहन पर्ने, यहाँ चाहिँ अलि असजिलै थियो गाडीलाई, बाइक कुदाउँदा पनि यहीँ फस्ने, यसो गाडीहरू हिँड्दा पनि यहीँ फस्ने हुँदाखेरि यति भए पनि गरम भनेर यो यहाँ बनाएको। पहिला तल त्यत्रो खाली छ, त्यो बाटो बनाउने भन्नुभयो, अब आउने बजेटमा तल बनाउने हो अनि यो माथि बनाउने हो भनेर भन्नुभएको। के अरे दलित समुदायको आय आर्जन वृद्धि गर्न उनीहरूको परम्परागत पेसा व्यवसायलाई आधुनिकीकरण गर्ने काम भएको छ। तालिम प्रदान गरी सिलाइ मेसिनहरू वितरण लगायतका कार्यक्रमहरू सम्पन्न भएका छन्। पहिला अब हाम्रो पुरानै थियो, के अरे अब मेरो बाजे बजेको ससुरा बाजे सासू हुँदैको मेसिन थियो अनि त्यो मेसिनबाट पनि अब हाम्रो गुजरा चलेकै थियो, हामीले त्यहीबाट त चलाएको थियौँ। अहिले अब गाउँपालिकालाई दिएर अनि हामीलाई अझै राम्रो भएछ कि अब यही गरेर त खाइरहौँ नि, हाम्रो खेतीबारी केही छैन, के अरे त्यही गरेर खाऊँ। मलाई एकदम काम गर्न धेरै सहज भयो। पहिला पुरानो मेसिन थियो, अलिअलि खतरा खतरुक अलिअलि गर्दै थिएँ भने पछि नयाँ आइसकेपछि अलिक काम छिटो हुने, सजिलो हुने, त्यस्तो धेरै फरक पर्यो। दलित बस्तीहरूमा सामूहिक र सामाजिक कामका लागि सामुदायिक भवनहरू निर्माण भएका छन्, जसले गर्दा दलित समुदायमा सामूहिकताको भावना बढेको पाइन्छ। समुदायमा सहकारी स्थापना गर्ने, उपभोक्ता समितिको निर्माण गर्ने, बचत समूहहरू गठन गर्ने कामहरू पनि भएका छन्। 20-22 घरको समूहमा हाम्रो दलित बस्ती छ। बर्खामा बारिस भएर बाहिर बस्नलाई गाह्रो भएको हुनाले हामीले ओडामा गएर हामीले भवनको माग गऱ्यौँ। ओडाले हामीलाई 2 लाख रुपियाँ हालिदिएको थियो। 2 लाखले नपुगेर हामीले सर्वदान सहित हाम्रोले चाहिँ यो भवन बनाएर हामीलाई मिटिङ बस्न अनि यिनी हाम्रा समूहका भाँडाकुँडाहरू सरसामानहरू राख्नलाई हामीलाई राहत भएको छ। खरको छानामुक्त गाउँपालिका बनाउने अभियानबाट यहाँका दलित समुदाय पनि लाभान्वित भएका छन्। वर्षौंदेखि चुहिने छानामा रात बिताएका दलित समुदायले जस्ता पाता पाएपछि राहतको अनुभूति गरेका छन्। भत्ता पाइयो, अब टिन दिएको हो, गोठमा छापेको हो। खरका छाना मात्र मुक्त गरिएको छैन, अति विपन्न दलित परिवारका घर निर्माण समेत गाउँपालिकाले गरेको छ। माथि लान्थ्यो छानो के चुन्थ्यो, गाउँपालिका गएर टिन पाइन्छ भन्दै लक्ष्मीलाई लगेर गएँ। हजुरको त्यहाँ त आएर बनाउनु पठाएको के अरे बस्न त आफूलाई आनन्द भयो नि, यता चुयो भन्न पनि परेन, भाँडा थापेर बस्न पनि परेन। अहिले खुसी छु म, राम्रो भएर बसी छु। पहिला सुन्थ्यो, मैले दुःख पाएँ। दलित समुदायसँग श्रम र सिप छ, तर कामको विभाजनसँगै वर्ण व्यवस्थामा आधारित जात व्यवस्थाका कारण आर्थिक सामाजिक हिसाबले पिँधमा पारिँदै आएका छन्। श्रमको सम्मान नगर्ने सामन्ती संस्कारका कारण दलितहरू शोषण उत्पीडनमा परेका छन्। तर गाउँपालिकाले भने दलित समुदायको पेसा र सिपलाई आधुनिकीकरण गरी सम्मान गर्न थालेको छ। 40 वर्ष भयो यो काम गरेको। गाविसकोले मलाई 12,000 दिएर यो लिइकिने अब यिनी काम गाउँघरको सुविधा राम्रोसँग गरिरहेछु।
पहिले खरको छाना थियो, खामासँग गाडिए थियो, अहिले गाउँपालिका टिन दियो, 1 अन्डल टिन दिएर त्यसै बनाइराखेका छौँ। अझै पनि पाएसम्म सुधार गर्नलाई बत्ती मेसिनहरू भए साधारणमा गर्ने इच्छा छ। दलित समुदायमा कृषि, बिउ बिजन, करेसाबारी, बाख्रा तथा बङ्गुर पालनका कार्यक्रमहरू पनि सञ्चालन भएका छन्, जसले गर्दा आय आर्जनमा वृद्धि हुनुका साथै आत्मनिर्भरता बढेको छ। सार्वजनिक स्थलमा कुनै पनि जातीय विविधता यस्तो वडामा छैन। यता कता पुरानो मान्छेहरूले एकैचोटि समाजलाई जुन तुरुन्तै स्वीकार्न सक्ने अवस्था नहुँदो रहेछ। हामीले यस रैनादेवी छहरा गाउँपालिका 5 नम्बर वडाभित्र दलितलाई छुट्याइएको पैसोबाट उहाँहरूलाई बाख्रा वितरण गर्ने काम गरियो। त्यसपछि उहाँहरूलाई आय आर्जनमा वृद्धि गर्नुपर्छ भन्ने हिसाबले बिउ बिजन अनि सुन्तलाका बिरुवाहरू, कागतीका बिरुवाहरू लगायत अन्य जुनसुकै अवस्थामा पनि पहिलो प्रायोरिटी यो पिछडिएको वर्गलाई दिनुपर्छ भन्ने हिसाबले हामीले दलित लगायत जनजाति समेतलाई पनि हामीले यसमा बढी फोकस गरेको अवस्था छ। सांस्कृतिक संरक्षणका लागि दलित समुदायमा पञ्चे बाजा वितरण गरिएको छ। गाउँपालिकाबाटै मौलिक सांस्कृतिक परम्पराको संरक्षण गर्ने काम भएको छ, जसले दलित समुदायलाई पनि आर्थिक रूपमा राहत पुगेको छ। पहिला पुराना बाजा यताउताहरू हुन्थे, अहिले नयाँ बाजा गाउँपालिकाले दिनुभएको छ। हामी बजाउन पूजाआजा भयो, बिहा बर्तन भयो, हामी बजाउन हाम्रो अब परिवार समूह अब तिनी बाजा लिएर हिँडिन्छ। अहिले राम्रो भयो छ पहिलाभन्दा, है खुसी छौँ, हामी धेरै खुसी छौँ। विभिन्न संस्कृतिहरू संरक्षणका लागि पञ्चे बाजा वितरण गर्ने अनि यो व्यवसायिक गर्ने यो दलित समुदायलाई चाहिँ आर्जन सुधारका कार्यक्रम ल्याएर लियोहरू, घनहरू अनि यो सुनको काम गर्नेलाई सुन, यो पङ्खाहरू यी विभिन्न वितरण गरेका छौँ। र यो अनि पछि यो सिलाइ काम गर्नेलाई पनि हामीले मेसिनहरू खरिद गरी उहाँहरूलाई चाहिँ वितरण गरेको 2 चोटिसम्म उहाँहरूलाई पनि वितरण गऱ्यौँ। र यो आर्जन सुधारलाई चाहिँ हामीले ध्यान दिँदै यो छानाको लागि चाहिँ खरको फुसको छाना भएको कारणले पनि जोखिम हुने हुँदा हामीले 3 वितरण गरेर पनि उहाँहरूलाई सहयोग गरेका छौँ। दलित समुदायको स्वास्थ्य र शिक्षामा पहुँच अभिवृद्धिका साथै अति विपन्न दलित परिवारलाई छात्रवृत्ति तथा पोसाकहरूको व्यवस्था पनि आवश्यकता अनुसार वडाहरूले गर्दै आएका छन्। रैनादेवी छहरा वडा नम्बर 4 भनेको अलि दलित समुदायको बाहुल्यता भएको वडा हो। यहाँ अत्यन्त एउटा समृद्ध परिवारदेखि अत्यन्त निमुखा परिवार, अत्यन्त चाहिँ जीविकोपार्जन कठिन हुने परिवार भएको वडा पर्छ। दलित समुदायबाट एउटा परिवारले गरेको दमेनी सरायलाई हामीले अलिकति पैसा दिएर त्यसलाई पनि सपोर्ट हुने गरी कार्यक्रम पनि अगाडि बढाएका छौँ। एउटा समाजलाई अलिकति समृद्धि बनाउन सक्यौँ, त्यो परिवारलाई अलिकति आय चाहिँ आफ्नो आर्थिक अवस्था राम्रो भयो भने स्वभावतः चाहिँ छुवाछुत हटेर जान्छ। जहाँ गरिब छ, जहाँ अत्यन्त हेपिएको छ, त्यहाँनिर यो अलिक बढेर गएको हुन्छ। त्यही भएर यसलाई कसरी उहाँहरूको जीविकोपार्जनलाई उठाउन सक्यो भने अटोमेटिक रूपमा त्यो हटेर जान्छ। कहीँ न कहीँबाट सुरु गर्नुपर्छ भन्ने उद्देश्यले त्यो बोखरदेखि माथिसम्म हाम्रो पिच गर्ने लक्ष्य छ र यो कन्टिन्यू रूपमा छ। यसपालि पनि छ र त्यो बस्ती हामीले अझै त्यसलाई चाहिँ सपोर्ट हुने खालको कार्यक्रमहरू पनि छ। गाउँपालिका जातीय भेदभाव तथा छुवाछुत मुक्त छैन, तर गाउँपालिकामा विगत 4 वर्षदेखि जातीय भेदभाव तथा छुवाछुतका एउटा पनि उजुरी परेका छैनन्। स्थानीय सरकार गठन भइसकेपछि प्रत्येक स्थानीय तहको उपाध्यक्ष अथवा उपप्रमुख न्यायिक समितिको संयोजक भएर काम गर्ने भन्ने जुन संविधानमा भएको व्यवस्था अनुसार सम्बन्ध विच्छेदका केसहरू, घरेलु हिंसाका केसहरू अनि बोक्सीको आरोप लगाउने केस र अनि सार्वजनिक ठाउँमा गाली बेइज्जती गर्ने अनि यो 7 सिमानाका केसहरू आएको छ। अहिलेसम्म जातीय छुवाछुत विरुद्धका केसहरू चाहिँ एउटा पनि आएको छैन। स्थानीय तहका जनप्रतिनिधिहरू आर्थिक समृद्धि र विकाससँगै सामाजिक परिवर्तनका पनि वाहक बनेका छन्।
तर सीमित स्रोत साधनका कारण चाहे जसरी दलित समुदायमा काम गर्न नसकिएको जनप्रतिनिधिहरूको अनुभव छ। दलितको कार्यक्रम आउँदाखेरि दलित नै हामीले चाहिँ अन्त दिन मिल्दैन। उहाँहरूको छनौटमा परेका चाहिँ व्यक्तिलाई दिइन्छ। काम त हरेक गरी कृषि सिँचाइ अब चाहिँ सबै कुरा गरियो, बाटोघाटो सबै गरियो, खानेपानी पनि गरियो। तर चाहिँ के हुन्छ भने जनताहरूमा चाहिँ यो गरिसै भनेर भन्ने अगाडिका कुराहरू चाहिँ यो भएन ऊ भएन भन्ने, तर पछाडि भएका कुराहरूलाई फर्केर नहेर्ने चलन पनि देखिएको छ। वार्षिक बजेटहरूमा पनि दलित बस्तीहरूलाई, दलित एरियाहरूलाई फोकस गरेर बजेट विनियोजन गर्ने। तर दलित लगायतका विभिन्न परिवारलाई प्राथमिकतामा राखेर कार्यक्रमहरू निर्माण गरिएकाले समाज परिवर्तनका लागि गाउँपालिकाबाट सकारात्मक पहलहरू भएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम भन्छ यसलाई, त्यहीको लागि यहाँ ओडालले पनि खटाएको प्रधानमन्त्री रोजगार खुलेको छ, ल तपाईँहरूको नाम निस्किया भनेर पठाएको राम्रै छ। घर नजिकको सरकारप्रति जनताका अपेक्षाहरू हुनु स्वाभाविकै हो। जनताको भरोसा पनि स्थानीय सरकारसँगै रहेको छ। त्यसमाथि उत्पीडनमा परेका दलित समुदायले विभेदबाट मुक्तिको आशा स्थानीय सरकारसँगै गरेको पाइन्छ। अब कति आधारभूत अस्पतालहरू बिजुली त नभई नहुने रहेछ होइन, बाटो पनि अब सकभर भए राम्रै हुने रहेछ, तर यतिले मात्र नपुग्दो रहेछ। यो के रहेछ भने सबभन्दा यो मान्छेको सोच परिवर्तन गर्न सकिएन भने यो विकासले मात्र मान्छे चाहिँ खुसी नहुँदो रहेछ। सबभन्दा मान्छेमा मैले यो केही गर्न सक्छु, मैले यो गर्नुपर्छ भनेर मान्छेलाई चेतनाको विकास गर्न हरेक चिज, जस्तै अब तपाईँको कसरी हिँड्ने, कसरी बोल्ने, के खाने, कहाँ जाने, यस्ता कुराहरूको यो दिमागको विकास गर्न सकिएन भने यो विकासले मात्र, यो भौतिक कुराहरूको विकासले मात्र समाज परिवर्तन आएन। त्यसले गर्दा पनि अब प्रत्येक चाहिँ बस्ती टोल बस्तीमा गएर कमसेकम पनि चेतनाको विकास गर्न सकियो भने त्यो सबभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई। सीमित स्रोत साधनका बावजुद पनि दलित समुदायको चौतर्फी विकासका लागि गाउँपालिकाले सकारात्मक अभियानहरूको थालनी गरेको छ। उहाँहरूले आफूले मलाई यो चाहियो त्यो चाहियो भने उहाँहरूको चाहिँ मागलाई हामीले सानोतिनो सम्बोधन गरेका छौँ। किनकि उहाँहरूले त्यो कुरामा पनि उहाँहरू अलिकता आफै हिचकिचाएर गर्नुहुन्छ। हामी घर घर गएर तपाईँलाई यो भएन त्यो भएन के गर्नुपर्छ भन्ने कुराहरू हामी निरन्तरता त्यो चाहिँ घर दैलोमा जाने गरेका छौँ। सङ्घीयतासँगै घर नजिकै पुगेको स्थानीय सरकारसँग दलित समुदायको आशा र भरोसा छ। गुनासोसँगै खबरदारी पनि गरिरहेका छन्। गाउँपालिकामा तालिमोर आयो भने अब जस्तै जुत्ताहरूको पनि आउँछ गरे, त्यहाँ मिसिनहरू पनि पाउँछन् भन्छन्। अब त्यो सिलाइ मिसिनहरू अरू पनि यस्ता अन्य तालिमहरू आउँछ भन्छन्। तर यो हाम्रो यो दलित बस्तीमा अब त्यस्तो थाहा हुन्न क्या हामीलाई। दलित समुदाय मात्र नभएर सबै समुदायमा यो समस्या छ। कामहरू भएका छन्, तर अब जति हुनुपर्ने हो उहाँहरूको सोचाइ, इच्छा, आकाङ्क्षा अब हुनु स्वाभाविक हो, त्यति हुन सकेको छैन। अब बिस्तारै बिस्तारै ती कामहरू हुन्छन्। जस्तो दलित बस्तीहरूमा यातायातको सुविधा नपुगेको ठाउँ छैन। सबै दलित बस्तीहरूमा बाटो पुर्याइएको छ, खानेपानीको सुविधा व्यवस्था गरिएको छ, बिजुलीको व्यवस्था भएको छ। अब त्यस्तै गरेर अब आर्थिक उन्नति र जीविकोपार्जनको लागि पनि अब बिस्तारै अगाडि बढाइँदैछ। लक्षितको रूपमा दलितलाई भनेर स्पेसल हामीले बजेट विनियोजन गरेकै छौँ। वास्तवमा दलित भनेर जुन हाम्रो एउटा विभेदकारी प्रवृत्ति छ त्यो रैनादेवीमा त्यस्तै उग्र रूपमा अथवा बढी मात्रामा छ जस्तो मलाई लाग्दैन। तर यो रैनादेवी छहरा गाउँपालिकामा दलितलाई गरिने अन्याय अत्याचार र दलितलाई जुन गरिने विभिन्न आरोपहरू लगाउने यस्ता किसिमको 5 वर्षको अवधिमा कहीँ हामीले सुन्न पनि परेन र त्यस्ता किसिमको छ हामीलाई देख्न पनि परेन। अब दलितको लागि अहिले 5 वर्षको अनुभवमा जुन गरियो त्यसलाई हामीले काम गर्दै जाँदा पूर्वाधारहरूको कामहरू अलिकति प्रशस्तै मात्रामा गर्नुपर्ने यो गाउँपालिकामा भएको हुनाले हामी पूर्वाधारलाई समग्रमा पूर्वाधारलाई जोड दियो। पूर्वाधारलाई जोड दिएर जाँदाखेरि जस्तो बिजुली, पानी, बाटोमा अनि त्यसपछि गएर अरू संरचनाहरूमा बनाउनेमा दिँदाखेरि हामीहरूले अलिकति आवश्यक बजेटहरू दलित मात्रै नभएर अरू समावेशी बजेटहरू छुट्याउन प्रशस्त मात्र सकेनौँ। अब हाम्रो के भन्दाखेरि आगामी वर्षमा वास्तवमा यी पूर्वाधारका कामहरू पुरा गरिसकेको अवस्था भएको हुनाले अबको फोकस भनेको हामी समावेशी वर्गहरूलाई जस्तो दलित, जनजाति, पिछडिएका वर्गहरू भयो, यो मुस्लिम आदि जुन जातिहरू बस्छ तिनीहरूको आर्थिक उन्नति गर्नको लागि स्पेसल्ली प्रोग्राम अगाडि बढाउनुपर्छ भन्ने मेरो
विचार छ। गाउँपालिकाले दलित समुदायका लागि प्रत्यक्ष रूपमा लक्षित गरी विशेष कार्यक्रमहरू ल्याउन जरुरी छ। हामीले यतापट्टि छेउमा मन्दिर बनाउन पापा जस्तो टाढाबाट आउने दलितहरू, टाढाबाट आउने बाहुनहरू होइन, तिनीहरूले मन्दिरभित्र पसेर पूजा गर्न पाउन् भन्ने हाम्रो आग्रह हो। मन्दिर बनाइदिए हुन्छ, बाटो बनाइदिए हुन्छ, अब त्यही त हो हामीलाई। हाम्रो केही स्थिति छैन, कसरी उपचार गर्ने, कसरी बचाउने, दुईवटा सानसाना इत्रिका बच्चा छन्, तिनका बच्चाको आमा केही हुने कि भन्ने हामीलाई पनि जलतर हुनै परेको छ। हेर्नुहोस् दुखै छ। हाम्रो दलित बस्तीलाई चाहिँ अलि प्राथमिकता कम दिए जस्तो लाग्छ मलाई होइन। उहाँहरूले चाहिँ हामीलाई खबर गर्नुहोस् अथवा गाउँपालिका हामीलाई यो सहयोग दियोस् जस्तो मलाई लाग्छ। सोचे जस्तो त अब खासै त्यस्तो त भएको छैन, तर समुदायलाई अघि बढाउने, आफ्नो समुदायलाई अलिकति शिक्षित बनाउने, राजनीतिमा अवसर गराउने त्यो चाहना छ। पहिला त हेप्ने चलन हुन्थ्यो के अरे, यो भइसकेपछि त्यस्तो ऊ छैन हाम्रोमा। विशेष गरी दलित समुदायको बस्ती बाहुल्यता भएको ठाउँ, यहाँ आदिवासी जनजाति र दलित समुदायको बस्ती भएको कारणले गर्दा दलितलाई विशेष फोकस गर्न पर्ने देखिन्छ। यसमा विशेष गरी विश्वकर्माहरूको बस्ती यहाँ धेरै देखिन्छ। त्यसरी आरन सुधारहरूदेखि लिएर अरू फर्निचरका कामहरूदेखि लिएर कसरी दलितलाई अगाडि बढाउन सकिन्छ भन्ने विषय नै हो अहिले विशेष गरी यही नै छ। शिक्षा, रोजगारी, कृषि, स्वास्थ्य तथा सामाजिक आर्थिक विकासका लागि दीर्घकालीन कार्यक्रमहरूको खाँचो छ। गाउँपालिकाले दलित समुदायको आर्थिक, सामाजिक, शैक्षिक, राजनीतिक लगायतका विकास गर्न सक्यो भने मात्र आर्थिक समृद्धि सम्भव छ।